आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मे। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ। आज हामी खास गरी राजनीति, त्यो पनि युवाहरू राजनीतिमा लागिसकेपछि खेल्नुपर्ने भूमिका, नेपालको कन्टेस्टमा ठुला पार्टीहरूमा क्षमता र दक्षता भन्दा पनि को नजिक हुन्छ, कसले शक्ति प्रयोग गर्न सक्छ, त्यसका भरमा विभिन्न पदमा राख्ने परिपाटी छ। यो परिपाटीले दक्षता भएका र क्षमता भएका पछाडि परेका हुन् त? यो विविध सन्दर्भ सहित आज हामी कुराकानी गर्दैछौँ, जहाँ नेकपा एमाले रूपन्देहीको आउँदो जेठ 23 र 24 गते अधिवेशन हुँदैछ। त्यो अधिवेशनमा सचिव पदका दावेदार, हाल स्कुल विभाग प्रमुख भएर यो जिल्लाको कार्य सम्पादन गर्दै आउनुभएका युवा व्यक्तित्व युवराज घिमिरेसँग हामी आज कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ युवराजी? ठिक छ, आराम हुनुहुन्छ। तपाईँ एकातर्फ प्राध्यापन पेसामा पनि आबद्ध हुनुहुन्छ, अर्कोतर्फ सेवामूलक कार्यमा पनि तपाईँ कार्यरत हुनुहुन्छ, र अर्कोतर्फ तपाईँ राजनीतिमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, त्यो पनि नेकपा एमालेको स्कुल विभाग प्रमुख भएर काम गरिराख्नु भएको छ। अहिलेको परिस्थितिमा मार्क्सवाद लेनिनवादको प्रशिक्षण दिएर अहिलेको यो जुन युग छ, कि समाजलाई रूपान्तरण गर्न सकिन्छ? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। यहाँलाई धन्यवाद। खास गरेर के छ भन्नुहुन्छ भन्दाखेरि, यो समाजको रूपान्तरण गर्ने एउटा निश्चित सिद्धान्तका आधारमा हो। त्यो सिद्धान्तमध्ये अहिलेसम्म विकसित भएका विभिन्न पोलिटिकल फिलोसोफीहरूमध्ये अलि वैज्ञानिक सिद्धान्त भनेको मार्क्सवाद हो, जसले उत्पादनको मात्रै कुरा गर्दैन कि त्यसको न्यायोचित वितरणको माध्यमबाट समाजमा समानता र समतामूलक समाज निर्माणको वकालत गर्छ। यसो भन्दैमा हामीले सिद्धान्त मात्रै बेचेर आज मान्छेका जीवन परिवर्तन हुन्छ नि त, सिद्धान्तलाई व्यवहारसँग कसरी जोड्ने हो, सिद्धान्तलाई उत्पादनसँग कसरी जोड्ने हो? त्यसकारण मार्क्सवाद पढाउनु भनेको त्यो थ्योरीमा के छ भन्ने कुरा होइन, मार्क्सवाद भने पढाउनु भनेको विज्ञानलाई कसरी मान्ने हो, विज्ञान र समाजलाई कसरी जोड्ने हो, उत्पादन र मान्छेको जीवनलाई कसरी जोड्ने हो, उत्पादन र वितरणलाई कसरी जोड्ने हो, समाज विकासको जुन खालको क्रम छ यो क्रम लाई हामीले कसरी बुझ्ने हो, यो कुरा नबुझिकन हामीले यो राजनीतिको ड्राइभिङ कोर्सलाई अगाडि बढाउन सक्दैनौँ। एक दोस्रो कुरा चाहिँ के छ भने, सबै समाजका अर्गान्सहरूलाई राजनीतिले गाइड गर्छ, राजनीतिले नेतृत्व गर्छ। त्यसकारण यो राजनीति नेतृत्व नै सङ्लो भएन भने, त्यो नै दूरदृष्टि भएन भने समाज ठिक दिशामा जान्छ कि जाँदैन भन्दाखेरि त्यसभित्र प्रश्न चिन्ह उठ्न सक्छन्। यो कोणबाट हेर्दाखेरि हामीले विचार, सङ्गठन, दर्शन र व्यवहारको सन्तुलन मिलाउनका लागि विभिन्न क्षेत्रमा दक्षता भएका मान्छेहरू राजनीतिमा आउनुपर्छ, होइन, सक्षम मान्छेहरू राजनीतिमा आउनुपर्छ, र त्यो प्रतिस्पर्धात्मक वातावरणबाट राजनीतिलाई सङ्लो, शुद्ध र प्रभावकारी बनाएर जानुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण हो। जस्तै यही दृष्टिकोण तपाईँले जोडिरहँदाखेरि मार्क्स र लेनिनको दर्शनसँग जोडिएर राजनीति गर्नेहरू, मुलुकको जुन एउटा अवस्था छ, जुन सिद्धान्तले जे कुरा भन्छ नि, जनतासँग जोडिएर उनीहरूको जीवनस्तर उकास्नका निम्ति क्रियाशील बन, उनीहरूको कार्यदक्षता अनुसार तिनीहरूलाई चाहिँ क्षमता अनुसार काम देऊ भन्ने सिद्धान्तले हामीलाई सिकाइरहँदाखेरि, त्यसलाई अनुसरण गरेर नेपालका राजनीतिक दलले, अझ भनौँ नेकपा एमाले काम गरेको छ त? ठ्याक्कै जनताले बुझ्ने गरी बताइदिनुहोस्। अब यस्तो छ, हामीले नेपालको पोलिटिक्सलाई हेर्दाखेरि खास गरेर 46 भन्दा अगाडि र पछाडि तुलना गर्दाखेरि, 46 भन्दा पछा अगाडिको कुरा गर्दाखेरि तुलनात्मक हिसाबले युवा लिडरसिप राजनीतिमा थियो, 46 पछाडि आउँदाखेरि त्यही युवा लिडरसिप जति बेला आज चाहिँ त्यो एउटा हिसाबले सिनियर सिटिजनको रूपमा अगाडि बढिरहेको छ भन्ने सन्दर्भ एउटा राजनीतिवृत्तको विशेष चर्चाको विषय छ। अर्को कुरा हामीले हेर्दाखेरि, राजनीतिमा युवाले प्रवेश पाएनन् भन्ने कुरा चाहिँ होइन, राजनीतिभित्र पुराना
र नयाँको बीचको सङ्गमको चरण हो यो, किनकि जसले यो व्यवस्था ल्यायो, जसले यो लोकतन्त्र ल्यायो, हो त्यो लोकतन्त्रलाई संरक्षण गर्ने अभिभावक र अहिलेको समाजको मनोविज्ञान अनुसार राजनीतिलाई अगाडि बढाउन सक्ने युवा नेतृत्वको संयोजनबाट मात्रै हामीले यो मुलुकको राजनैतिक परिपाटीलाई सही दिशातर्फ अगाडि बढाउन सक्छौँ। खास गरेर पुराना राजनीतिक दलहरूभित्र युवा नेतृत्वले सक्षमताका आधारमा ठाउँ पाए कि पाएन भन्ने प्रश्न छ। आज हामीले चाहे त्यो नेपाली काङ्ग्रेसभित्र हेरौँ, चाहे त्यो नेकपा एमालेभित्र हेरौँ, त्यहाँ युवा नेतृत्व गएको छैन भन्ने चाहिँ मलाई लाग्दैन। त्यहाँ तुलनात्मक हिसाबले प्रतिशतका हिसाबले थोरै कम होला, त्यो एउटा कुरा हो। तर अब जबरजस्त समाज वा राजनीतिक पार्टी कहाँ जाँदैछन् भन्दाखेरि प्रतिस्पर्धात्मक कार्यक्षमता, क्रियाशीलता र जनतासँगको सम्बन्धका आधारमा स्थापित हुने लिडर नै पार्टी लिडरको रूपमा स्थापित हुने वातावरण आज बन्दैछ। आजको युवा मनोविज्ञान, आजको समाजको मनोविज्ञान यो हो, ढिलो वा चाँडो पुराना पार्टीहरू पनि नयाँ पार्टीहरू पनि यो दिशामा नभइकन सम्भव छ। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि के युवराजी, मैले आरम्भमा भनेको थिएँ नि त, जोसँग दक्षता छ, जोसँग क्षमता छ, त्यो व्यक्ति नेतृत्वमा पुग्नुभन्दा जसले बढी भजाउन सक्छ, जसले उसको मन जित्न सक्छ, जससँग चाहिँ तपाईँ खर्च गर्न सक्ने सामर्थ्य छ, ऊ मात्रै नेतृत्वमा गएको परिपाटी यहाँ देखिन्छ कि। यस्तो अवस्थामा पुरै परिवर्तन भएर अब नेतृत्व क्षमताले मात्र पाउँछ भन्न सकिएला? तपाईँ एकदम फ्याक्ट कुरा यस्तो छ, कुरा हामीले हरेक कुरालाई दुईवटा कोणबाट हेर्नुपर्छ, एउटा सारबाट, एउटा रूपपक्षबाट। होइन, बाहिर के देखिन्छ भन्ने कुरा चाहिँ रूपपक्ष हो, त्यसको भित्र के छ भन्ने कुरा चाहिँ सारपक्ष हो। मैले आफ्नै पार्टीभित्र हेर्दाखेरि रूपपक्षभन्दा पनि सारपक्षमा पार्टीभित्रको क्रियाशीलता, लगनशीलता, त्यहाँभित्रको सृजनशीलता, त्यसपछि पार्टीमा उसले गरेको योगदान, यी विभिन्न प्यारामिटर्सहरू छन्। त्यो प्यारामिटर्सका आधारमा नै स्थानीय र जिल्ला नेतृत्वहरू विकास भएको वा स्थापित भएको हामी देख्छौँ। अर्को कुरा चाहिँ हामीले जब लोकतन्त्रलाई आत्मसात गरेका छौँ, लोकतन्त्र भनेको खालि निर्वाचन मात्रै त होइन, तर निर्वाचन पनि लोकतन्त्रको एउटा आत्मा हो। त्यसकारण सहमति हुन नसकेको अवस्थामा हामी निर्वाचनको प्रक्रियाबाट पनि नेतृत्व छानेका छौँ कतिपय सन्दर्भमा। त्यस्तो अवस्थामा जनताको अभिमत वा कार्यकर्ताको अभिमतबाट नै लिडरसिप स्थापित भएको हुन्छ। त्यसकारण पार्टीभित्रको आन्तरिक मूल्याङ्कनको पाटो त्यो हाम्रो सारपक्ष हो। कहिलेकाहीँ रूपपक्षका पाटाहरू पनि बाहिर देखिएका होलान्। मलाई के लाग्दैन भन्दाखेरि रूपपक्षभन्दा सारपक्ष कमजोर छ नेकपा एमालेमा भन्ने लाग्दैन। अहिले पनि हामी सारपक्ष बलियो छ, पार्टीभित्र आन्तरिक मूल्याङ्कन प्रणाली छ, त्यहाँभित्र अध्ययनशील सृजनशील व्यक्तिहरूले नै ठाउँ पाएका छन्। आगामी दिनमा यो दर चाहिँ बढ्छ भन्ने मेरो विश्वास हो। जनताको लागि काम गर्ने पार्टी भनेर हामीले भन्छौँ कि, खास राजनीतिमा हो जनताप्रति हामी क्रियाशील छौँ भन्ने अभिव्यक्ति पनि सँगै जोड्छौँ। आज लाखौँ नागरिक बाहिरिने स्थिति यो मुलुकबाट सिर्जना भइरहेछ, हामीले कस्तो खालको राजनीति गरेका छौँ? एउटा चाहिँ सत्यता चाहिँ के छ भन्दाखेरि, मैले यसो यसका प्यारामिटर्सहरू हेर्दाखेरि हाम्रो दैनिक मान्छेहरूको जन्मदर 1350 जति छ, होइन, दैनिक मृत्यु मान्छे लगभग 600 समथिङ जति हाम्रो दैनिक मृत्यु छ, बाँकी रहेको 700-800 मान्छे हाम्रो पपुलेसनमा वृद्धि हुन्छ, होइन। तर हाम्रो एभरेजमा हेऱ्यो भने पनि 1500-1700 मान्छे पछिल्लो 3 वर्षमा हेर्दाखेरि बाहिर गएको देखिन्छ। यद्यपि त्यो रिपिटेड जानेर आउनेले गर्दाखेरि त्यस्तो भएको हो, होइन, तर जुन न्यु जेनेरेसन छ 12 को अध्ययन पछिको, त्यो चाहिँ अध्ययनका नाममा वा रोजगारीका नाममा विदेश जाने जुन दर बढेको छ, यो आज हाम्रा लागि, हाम्रो राजनीतिका लागि एउटा च्यालेन्ज हो। यदि हामीले मुलुकलाई समृद्धिको दिशामा लैजाने, मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने हो भने त्यो जनसङ्ख्यालाई, त्यो जनशक्तिलाई हामीले यहाँ रोक्ने वातावरण बनाउनुपर्छ। आजको राजनीतिमा यो एउटा च्यालेन्जको रूपमा छ, चाहे जुनसुकै पार्टी किन्नुहोस् हो, त्यसलाई रोक्नका लागि हामीले दूरदृष्टि, हामीले लङ टर्म भिजन, त्यस्ता खालका डेभलपमेन्ट प्लानहरू बनाउँदा मात्रै हामीले रोक्न सक्छौँ। त नजा त जा भनेर मान्छे अब रोकिनेवाला छैन हो। त्यस कारणले पनि
योग्य सृजनशील सक्षम मान्छे एमालेको मात्र हैन सबै राजनीतिक पार्टीको लिडरशिपमा आउनु पर्छ भन्ने हो। तपाईहरु आज राजनीति गरिरहँदाखेरि 70 वर्षको उपलब्धि लोकतन्त्र गणतन्त्र हामीले ल्यायौं भनेर गर्व हामीले गरिरहँदाखेरि यो व्यवस्था प्रति नै आम नागरिकको वितृष्णा पैदा हुँदैछ। कतै अब यो व्यवस्था रहन्छ कि रहन्न भन्ने खालको आशंका अहिले जन्मिरहेछ। यस्तो छ, आज मलाई के लाग्दैन भने व्यवस्थाप्रति जनताको वितृष्णा होइन, तर यो व्यवस्थाका नाममा गरेका क्रियाकलाप वा प्रवृत्तिप्रति जनताको असहमति छ, त्यो तीव्र असहमति छ। किनकि नेपाली समाज नै यस्तो प्रकृतिले बनेको छ कि यहाँ हाम्रो समाजको चरित्र नै बहुलता छ। जातीयताका आधारमा हेरौँ, भाषिकताका आधारमा हेरौँ, भौगोलिक आधारमा हेरौँ, वातावरणीय आधारमा हेरौँ, हाम्रो बनोट नै बहुलता छ। त्यसकारण हाम्रो रियल ग्राउन्डभन्दा राजनीति पृथक रहेर टिक्न सक्दैन। त्यसकारण व्यवस्था विरोधी छ भन्ने भन्दा पनि यो व्यवस्थाको जसले ह्यान्डलिङ गर्यो त्यसमा को दोषी कति डिग्रीमा छ त्यो अर्को पार्ट होला। अनि यिनै नेतृत्वलाई हामी पूजा गर्छौँ कि समस्या भएन? होइन, आज हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने आजको मूल लिडरसिपले हिजो यो व्यवस्था ल्याउनका लागि वा यहाँको आर्थिक सामाजिक रूपान्तरणका लागि जुन तहको कन्ट्रिब्युसन गर्नु हो त्यसका लागि हामीले सम्मान गर्नुपर्छ र उहाँहरूसँग भएको जुन खालको अनुभव छ, जुन खालको क्षमता छ, यो मुलुकको रूपान्तरणका लागि सहयोग लिने वातावरण आजका युवा पुस्ताले बनाउनुपर्छ। दोस्रो चाहिँ के गर्नुपर्छ भन्दाखेरि युवा पुस्ता आफैहरूका बिचमा पनि सहकार्य गर्ने सवालगत रूपमा अनि आफैहरूका बिचमा पनि मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने, आफूहरूका बिचमा सहकार्य र मैत्रीपूर्ण प्रतिस्पर्धा गर्न नसक्ने त्यसपछि एउटालाई चाहिँ धुरी मानेर त्यसको वरिपरि घुम्ने प्रवृत्ति जुन छ नि त्यो नेतृत्वको दोषको कुरा होइन। त्यो आज हामी जस्ता जो राजनीतिमा लागेका पुस्ताले गर्दै रहेछौँ युवाहरूको हिसाबले हामी पनि करेक्सन हुन जरुरी छ भन्ने लाग्छ। र तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि बढ्दो ब्रेन ड्रेनको कुरा त छँदैछ, तर यहीँभित्र रहेका युवाहरूलाई पनि राजनीति सङ्लो हुँदा मात्रै, राजनीति सही दिशामा जाँदा मात्रै मुलुकको विकास हुन्छ र हाम्रो भविष्य सुरक्षित हुन्छ भन्ने सकारात्मक मनोविज्ञान स्थापित गरेर उनीहरूलाई प्रोत्साहित गर्ने र उनीहरूलाई राजनीतिभित्र प्रवेश गराउनका लागि हामीले भूमिका खेल्नुपर्नेछ। त्यसकारण आजको हाम्रो पुस्ताको जिम्मेवारी के हो भने माथिबाट सहयोग लिने र सम्मान गर्ने, तलकालाई प्रोत्साहित गर्ने र आह्वान गर्ने र समकक्षीका बिचमा प्रतिस्पर्धा र सहकार्य गर्न सक्दा मात्रै यो राजनीतिलाई ठिक ठाउँमा लान सकिन्छ। यो अहिलेको जेनेरेसनका लागि नै युवराजी नेकपा एमालेको रूपन्देहीमा हामी प्रयत्न गर्दैछौँ। अहिलेको जेनेरेसनले तपाईँ जे कुरा गरिराख्नु भएको छ नि राजनीतिमा आउन आह्वान र आग्रह गरेर स्वीकार्छ? यस्तो छ, हामीले उहाँहरूको मनोविज्ञान उहाँहरूको अपेक्षालाई एड्रेस हुने टाइपका एजेन्डाहरू हामीले राख्न सक्यौँ भने त्यसले स्वीकार्छ, तर उहाँहरूको अपेक्षा र हाम्रो योजनाका बिचमा तालमेल भएन भने त्यसले चाहिँ स्वीकार्दैन। त्यसकारण आज टेक्नोलोजीको युग हो, आज ग्लोबलाइजेसनको युग हो, आज ग्लोबल्ली प्रतिस्पर्धा गर्ने खालको ह्युमन रिसोर्स हामीले बनाउँदैछौँ कि छैनौँ? त्यो गर्न सक्यो भने त विश्व हाम्रो लागि त एउटा रिसर्च सेन्टर बन्न सक्छ नेपाल। त्यतातर्फ हामीले राजनीतिलाई डाइभर्ट गऱ्यौँ कि गरेनौँ? त्यसकारण हामी अरूप्रति आकर्षित हुनुभन्दा पनि अरू हामीप्रति आकर्षित हुनका लागि त राजनीतिमा चुम्बकीय गुण हामीले भर्नु पऱ्यो नि त। त्यो दायित्व हाम्रो हो नि, हामीले अरूलाई आलोचना गरेर मात्रै हामी उम्कन त सक्दैनौँ, किनकि समाजको एउटा तहमा त हामीले लिडिङ गरिरहेछौँ नि त। त्यसकारण हामीले हाम्रा क्षमताहरू, हाम्रा गुणहरू, हाम्रा शैलीहरू पनि परिवर्तन गरेर जानुपर्छ भन्ने हो। अब अलिकति यो अधिवेशन एकातर्फ तपाईँ स्कुल विभागको जिम्मेवार व्यक्ति भएर काम गर्नुभयो र सँगै लामो समयदेखि राजनीतिमा आबद्धता यहाँको छ, अर्कोतर्फ प्राध्यापन पनि सँगै जोड्नुहुन्छ। तपाईँ आउने अधिवेशनमा सचिवको दावेदार भएर उभिनु भएको छ हो, राजनीति गरिसकेपछि पदको अपेक्षा हुँदो रहेछ होइन? यस्तो छ, हामीले राजनीति केलाई गऱ्यौँ भन्दाखेरि त्यो राजनीति गर्ने व्यक्तिको नेचरमा भर पर्छ। मूलत राजनीति
हामीले यहाँको सर्भिस डेलिभरी सिस्टमलाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने उद्देश्यले राजनीति गर्यौँ भने त त्यो सर्भिस डेलिभरी गर्ने ठाउँमा त मान्छे पुग्नु पऱ्यो नि। त्यो ठाउँमा नपुगिकन हामीले सेवा प्रवाहलाई व्यवस्थित गर्न सक्छौँ कि सक्दैनौँ, हामीले एप्रोप्रिएट पोलिसी बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो पोलिसीलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ भन्दाखेरि त सक्दैनौँ नि त। त्यसकारण आफ्ना भिजन होलान्, आफ्ना मिसन होलान्, पार्टीका दृष्टिकोणहरू होलान्, योजनाहरू होलान्, हो त्यसलाई कार्यान्वयन गराउने एउटा माध्यम हो पद। पद सबै थोक होइन तर त्यो एउटा माध्यम हो। त्यसकारण त्यहाँ जाँदाखेरि मैले अहिलेभन्दा बेटर गर्न सक्छु भन्ने मलाई लाग्यो। त्यसकारण मैले तपाईँ अहिले जे काम गर्नुहुन्छ नि युवराजी, तपाईँ आफ्नो पेसा पनि छोड्नु भएको छैन, जहाँ एउटा सक्रिय राजनीति गर्दाखेरि त्यो पनि जिल्ला तहको सचिवको जिम्मेवारी र दायित्व वहन गर्दाखेरि तपाईँले भ्याउनुहुन्छ काम गर्न? यस्तो छ, जनताको कार्यकर्ता मञ्जित गरी मैले अहिले पदार्पण पनि गर्छु, तर म जब म पदाधिकारीको दावा गरिरहेछु, सचिवको दावा गरिरहेछु भने मेरो डेफिनेटली के हुन्छ भने मेरो पदार्पण पेसाबाट म अलग हुनुपर्छ, किनकि हामीले दुइटै कुरा चाहिँ एकैसाथ लैजान सक्दैनौँ। जहाँ रहन्छौँ त्यहाँ प्रभावकारी हिसाबले हामीले कार्य सम्पादन गर्न सक्यौँ भने मात्रै आज हामीले दावी गरेको कुरा भोलि पुष्टि हुन्छ। आज हामीले दावी गरेको कुरा भोलि पुष्टि भएन भने त लिडरसिपमा फेरि अर्को ब्रेक लाग्छ नि त। हो त्यस कारणले मैले भनेको कुरा चाहिँ के हो भन्दाखेरि, जुन मेरो 50 सालदेखि त म रूपन्देहीको राजनीतिमा छु, नेकपा एमालेको राजनीतिमा छु, र विगत 16 वर्षदेखि त म पार्टीको जिल्ला कमिटीमा पनि छु। विभिन्न तहका जिम्मेवारी पुरा गर्दै म पार्टीको स्किल विभाग भइरहँदाखेरि पार्टीको नीतिलाई जनतासँग जोड्ने, पार्टीको नीतिलाई विकास र योजनासँग जोड्ने, र त्यति मात्रै होइन कि त्यसको प्रतिफल हामीले जनतासँग जोड्ने, त्यो राजनीतिक मेकानिजमका लागि मैले तुलनात्मक हिसाबले, अरू कमजोर हुनुहुन्छ अरूले सक्नुहुन्न भन्ने कुरा होइन कि, तुलनात्मक हिसाबले म बेटर गर्न सक्छु भन्ने लागेर नै मैले सचिवको दावेदार गरेको हुँ। यसो गरिरहँदा मैले पदार्पण पेसा छोडेर नै पूर्णकालीन रूपमा म राजनीतिमा आउने हो। तर नेपालमा राजनीति सेवामूलक ढङ्गबाट गरिँदैन कि, पेसा बनाइन्छ राजनीतिलाई। त्यही पेसा बनाउँदाखेरि आज देशको जनताको यो दुर्दशा भयो भन्ने आवाज उठ्छ। तपाईँको अभिव्यक्ति के हो यहाँनिर? हो, मेरो कुरा चाहिँ के हो भने राजनीति मूलत सेवा नै होइन। राजनीतिमा यो वा अर्को कोणले विगतमा समग्र सन्दर्भमा हेर्दाखेरि कतिपय पेसा बनाएका दृष्टान्तहरू, उदाहरणहरू हामी भेट्न सक्छौँ। त्यसले राजनीतिप्रति वितृष्णा सिर्जना गर्यो, त्यसले लोकतन्त्रमाथि नै एउटा प्रश्नचिह्न उठायो, त्यसले समग्र राज्यको नीतिलाई जनताको अपेक्षा अनुसार ड्राइभ गर्न सकेन। त्यस कारणले त राजनीतिलाई वास्तविक सेवा बनाउनु पर्छ भन्ने सृजनशील मान्छेहरू, योग्यतम मान्छेहरू प्रतिस्पर्धाका आधारमा स्थापित भए भने मात्रै त्यो सुध्रनीय हो, नत्र त सुध्रदैन। त्यसकारण हामीले खराब भयो भनेर होइन कि त्यसलाई हामीले सच्चाउँछौँ भन्ने आँट गर्नुपर्छ। त्यही आँटका साथ जुन खालको एउटा संस्कार छ नि, जुन खालको परिपाटी छ नि, जुन खालको शैली मुलुकमा विकास भइरहेछ नि, यसले परिवर्तनै अब होला भनेर अपेक्षा गर्न सकिन्छ? यस्तो छ, हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भन्दाखेरि, एउटा समुद्रमा जुन पानी जमेको पानी छ त्यसले गति पैदा हुँदैन, त्यसले हामीले बिजुली प्राप्त निकाल्न पनि सक्दैनौँ। जब हामीले त्यसलाई एउटा मेकानिजम मार्फत त्यसलाई चलाउँछौँ, त्यसमा छाल हान्छौँ वा त्यसमा गति प्रदान गर्छौँ, त्यो गतिले नै उत्पादन हुने। आज राजनीति खालि के छ भन्दाखेरि जमेको अवस्थामा छ, यो राजनीतिलाई गति दिँदा मात्रै राजनीति प्रोडक्टिभ हुन्छ। प्रोडक्टिभ राजनीति मात्रै पब्लिक सर्भिसमा खरो ढङ्गले उत्रन सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण राजनीतिलाई जनताको सेवा उत्पादन र त्यसको वितरण प्रणालीसँग जोड्ने नै मुख्य माध्यम बनाउनुपर्छ। तर नेतृत्वमा पुगिसकेपछि, राज्यको जिम्मेवारी लिइसकेपछि, यहाँ जनतासँग जोडिएर काम गर्ने भन्दा पनि वैयक्तिक स्वार्थमा मानिसहरू क्रियाशील भएको देखिन्छ। यहाँले जेसुकै भन्नुहोस्, यस्तो परिपाटीले विश्वास गर्ने आधार पनि खडा नहुने जस्तो देखिन्छ। यस्तो छ, हामीले के गर्नुपर्छ भन्दाखेरि, सबै कुरा चाहिँ हामीले खालि नेगेटिभ मात्रै हेरेर हुँदैन,
होइन, किनकि कमलको फुलमा थुप्रै काँडा त हुन्छ तर फुल हुन्छ र त्यो त्यसको महत्त्व हुन्छ। खराबीका बिचमा पनि असल कुरा छुट्टाउन सक्ने, दुध र पानी मिसाएको हाँसले जसरी सेपरेटली अलग अलग गर्छ, हामीले असल कुरालाई छुट्टाएर लिएर हिँड्न सक्छौँ भन्ने आत्मविश्वास बोकेर नै राजनीतिमा आउने हो नि। त्यही म नै मिसिन्छु, फोहोरमा म मिसिन्छु होइन कि, त्यसबाट पनि असल कुरा निकाल्छु भन्ने कुरा हो एउटा। अर्को, यो राजनीतिलाई, राजनीतिक नेतृत्वलाई किन यसरी मुछिएका छन् वा मुछाइएको छ भन्ने कुरामा पनि हामीले कतिपय हाम्रा इकोनोमिक पोलिसीहरू, कतिपय हाम्रा अरू गभर्निङ पोलिसीहरूमा पनि त चेन्ज गर्न जरुरी छ। आज हामीले हेर्दाखेरि म के देख्दैछु भन्दाखेरि व्यक्तिमा करप्सन आदि इत्यादिको कुरा छ, तर कुनै पनि व्यक्तिको प्रोपर्टी कति छ, देशभरिको सम्पत्ति कति हो भनेर हामीले नेसनल डाटामा हेऱ्यौँ भने कसैको छैन। पहिला त त्यसको डाटा हुनु पऱ्यो नि, तपाईँ राजनीतिमा प्रवेश गर्नभन्दा पहिला नै यसको सम्पत्ति यति छ भन्ने भयो भने त्यो प्रवेश गरेपछि बढ्यो कि बढेन भल्ल त्यहाँनिर हामीले शुद्धता कायम गर्न सक्छौँ, हामी कहाँ त त्यो कुरा छैन। हरेक नागरिकको देशभित्रको सम्पत्ति कति हो र त्यसलाई क्युमुलेटिभ गर्दाखेरि नेसनल प्रोपर्टी कति हो भन्ने त छैन नि त। त्यो आधारमा न हामीले इकोनोमिक पोलिसी बनायौँ न हामीले गभर्निङ पोलिसी बनायौँ, त्यसले गर्दाखेरि यहाँ त मैले आज तपाईँसँग अलिक बढी प्रश्न सोध्नुको कारण के हो भने, युवराजी एकातर्फ प्राध्यापन गर्ने, अर्कोतर्फ पार्टीको पटक पटक बनाइने घोषणापत्रमा यहाँ आफै जिम्मेवार भएर काम गर्नुभएको छ, त्यो तपाईँको बौद्धिकतासँग जोडिएर प्रश्न गरेँ मैले खास गरी। तपाईँ उत्पादनसँग जोडेर काम गर्नुपर्छ भनेर तपाईँ व्याख्या गर्नुहुन्छ, एउटै म उदाहरण दिन चाहन्छु। तपाईँको पार्टी, तपाईँको पार्टीको नेतृत्वले सरकारको नेतृत्व गर्दाखेरि मुलुकभरि नै भ्यू टावर बनाउने चाहिँ तपाईँको घोषणा गरेर त्यो कार्यमा बढी क्रियाशील भयो। त्यो यो देश एकातर्फ हिमाल पहाड र तराईसँग जोडिएर बनेको मुलुक हो, उत्पादन कुन विषयमा गर्न सकिन्छ, कुन विषयले जनतालाई चाहिँ तपाईँको उचाइमा लान काम गर्छ भन्ने खालको काम हामीले सोच्दा रहन्छौँ भन्ने कुरा प्रमाणित भएको छ कि। यस्तो रहेछ कुरा, कस्तो रहेछ भन्दाखेरि विकासमा हामीले दुईवटा कुरा मुख्य कुरा हो, एउटा कुरा चाहिँ सामाजिक पूर्वाधारको कुरा हो, अर्को चाहिँ आर्थिक वा भौतिक पूर्वाधारको कुरा हो। सामाजिक पूर्वाधार भनेको हाम्रो शिक्षाको कुरा हो, हाम्रो स्वास्थ्यको कुरा हो, होइन? हाम्रै पार्टी सरकारमा भएको कुरा गर्नुहुन्छ भने यो हाम्रो स्वास्थ्य बिमाको कुरा, हरेक पालिकामा 15 बेडको अस्पताल बनाउने कुरा, अथवा नागरिकको आधारभूत स्वास्थ्यको ग्यारेन्टी गर्ने पोलिसी मेकिङको सन्दर्भमा हामीले हाम्रो पार्टी नेतृत्वमा हुँदाखेरि महत्त्वपूर्ण काम गरेको छ। किनकि विकास के हो भन्नुहुन्छ भन्दाखेरि, एक लाइनमा भन्दाखेरि विकास मान्छेले मान्छेका लागि गर्ने विभिन्न क्रियाकलापको परिणाम विकास हो। त्यसकारण त्यही जसका लागि र जसले गर्नुपर्ने हो त्यसलाई सक्षम नमनाइकन विकास हुन्छ त? हुँदैन, भए पनि त्यो के हुँदैन, दिगो हुँदैन नि त। त्यसकारण विकासको सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार भनेको शिक्षा र स्वास्थ्य हो एक। अर्को जुन आर्थिक वा भौतिक पूर्वाधारको कुरा छ, यसलाई पनि हामीले सेगमेन्ट क्लासिफिकेसन गर्न जरुरी छ। उत्पादन भनेको वस्तु मात्रै उत्पादन होइन, आज हाम्रो टुरिज्म प्रोडक्सन पनि उत्पादनको कुरा हो, त्यो भ्यू टावरको कुरा, त्यसले कति इन्भेस्टमेन्ट गयो, कति रिटर्न दिन्छ, त्यसको कहाँनिर उपयुक्त थियो थिएन भनेर हेर्नु पर्दैन, त्यहाँ म आउँदैछु। त्यसको लागत र त्यसको प्रतिफललाई हेरेर हामीले क्यालकुलेसन गरेर लागतभन्दा प्रतिफल बढी हुने सेक्टरमा हामीले भौतिक पूर्वाधारका काम गर्नुपर्छ भन्ने कुरामा त बिमति हुन सक्ने कुरा भएन। तर उत्पादन भनेको कृषि उत्पादन वा वस्तु उत्पादन मात्रै होइन, आज हाम्रो टुरिज्म प्रोडक्ट पनि हाम्रो एउटा उत्पादन हो, गार्डेनिङको कुरा पनि अर्को हाम्रो उत्पादन हो, आज हामीले इन्भाइरोमेन्टल एस्पेक्टबाट हेऱ्यो भने त्यहाँभित्रको पनि उत्पादनको कुरा छ, होइन? हामीले नेचुरल ब्युटीलाई हेऱ्यो भने त्यसलाई पनि हामीले उत्पादनसँग जोड्न सकिन्छ, हामी केलाई रोजगारी, केलाई आय आर्जनसँग जोड्न सक्छौँ भन्ने कुरा हो। निरपेक्ष रूपमा एक वा अर्को उदाहरणका आधारमा समग्र पक्षलाई हामीले के गर्न सक्दैनौँ भन्दाखेरि जर्नलाइज गर्न सक्दैनौँ। स्पेसिफिक हिसाबले त्यसको ठिक थियो कि बेठिक थियो, इन्भेस्टमेन्ट कति थियो वा त्यसको प्लानमा त्यसको रिटर्न कसरी हुन्छ भन्ने प्रोजेक्ट नहेरिकन, होइन, त्यसको हामीले समग्र पक्षलाई नहेरिकन ठिक र बेठिक भन्दाखेरि त्यो अलि मिल्दैन। तपाईँ शिक्षासँग जोडिएर काम गर्नु चाहिँ स्कुल विभागको पनि जिम्मेवार व्यक्ति हो। आज जुन खालको शिक्षा नीति छ,
जुन खालको अवस्था छ यही नीतिका कारणले गर्दाखेरि कयौं नागरिक बाहिरिन बाध्य बनेका छन् एकातर्फ अर्कोतर्फ जुन शैक्षिक पाठ्यक्रम भित्र जुन नीति भित्र रहेर तपाईं अध्यापन गराइराख्नु भएको छ तपाईं सन्तुष्ट हुनुहुन्छ दुईटा कुरा छ हाम्रो शैक्षिक प्रणालीमा मैले देखेको डिमेरिट्स अथवा कमजोरी के देख्छु भन्दाखेरि शिक्षाले मान्छेलाई मूलत तीनटा कुरा गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ पहिलो कुरा शिक्षाले ज्ञान दिनुभयो होइन ज्ञानको तहमा हाम्रो शिक्षाको प्रिन्सिपल्ली ठिकै छ होइन ज्ञानको तहमा दोस्रो त्यो शिक्षाले क्रिएटिभिटी दिनुपऱ्यो ताकि मान्छेले कहाँ जागिर पाइन्छ भन्ने कुरा होइन कि म कसरी जागिर सृजना गर्न सक्छु म कसरी खोज्न सक्छु कसरी मैले फाइन्डिङ गर्न सक्छु भन्ने कुरो क्रिएटिभिटी दिनुपऱ्यो यहाँ हाम्रो ल्याप्सेस छ शिक्षामा अनि तेस्रो शिक्षाले के गर्नुपऱ्यो भन्दाखेरि मान्छेलाई स्किल दिनुपऱ्यो यहाँ हाम्रो विक छ होइन क्रिएटिभिटीमा हाम्रो ल्याप्सेस छ स्किलमा हाम्रो विक छ नलेजमा हाम्रो ठिकै छ त्यस कारणले अब यो तिनटै कुरालाई फेरि हामीले ह्युमन लाइफसँग जोडेका छौँ कि छैनौँ भन्दाखेरि त हाम्रो प्लान हाम्रो ह्युमन रिसोर्सको प्रोडक्सन र हाम्रो डेभलपमेन्ट त कहीँनिर कनेक्टिभिटी छैन प्लानै छैन नि यो वर्ष हामीले मानौँ डक्टर 400 प्रोडक्ट हुँदैछ त्यो 400 कहाँ लगेर हामीले युज गर्दैछौँ त त्यो हामीलाई चाहियो नि त जस्तो अहिले जन्मेको बच्चा 18 वर्षपछि त श्रम बजारमा आउँछ आज हाम्रो श्रम बजारमा वर्षको 500,000 मान्छे आउँछ आज सरकारी तथ्याङ्क हेर्ने भने 60-70 हजार सरकारका विभिन्न मेकानिजममा मान्छे एड्रेस छ निजी क्षेत्रमा हेर्दाखेरि त्यही 50-60 हजार मान्छे सेल्फ इन्टरप्रेन्योरसिप छ 1.5 लाख भयो 500,000मा 1.5 लाख घटायो भने त 3.5 लाख मान्छे त हाम्रो प्रत्येक वर्षको श्रम बजार र रोजगारीको बिचको ग्याप हो नि त्यसकारण नेसनल पोलिसीले यसलाई चाहिँ एड्रेस गर्नुपर्छ हाम्रो शिक्षा र हाम्रो राजनीति र हाम्रो सरकारका बिचको यो ग्यापलाई हामीले जोड्न सकेनौँ भने हामीले आदर्शका कुरा गरेर युवा यहाँ बस्दैन यसलाई जोड्नै पर्छ त्यो जोड्नका लागि सङ्घो राजनीतिक क्यापेबल लिडरसिप फार साइटेड लिडरसिप हुनैपर्छ अब हामीसँग समय धेरै बाँकी छैन 23 र 24 गते अधिवेशन हुँदैछ तयारी कसरी बढिरहेछ र तपाईँको पनि प्रतिस्पर्धी पक्का पनि छन् र अन्यभन्दा युवराज के कुरामा अब्बल हो यस्तो छ हामीले 23 र 24 को पार्टीको 10 औं जिल्ला अधिवेशनका समग्र तयारीहरूलाई अगाडि बढिरहेछन् प्रतिवेदन लेखनका कुराहरू प्रतिनिधि छनौटका कुराहरू हल व्यवस्थापनका कुराहरू अतिथि यो सामान्य नियमित प्रक्रिया नै भइहाले अहिलेसम्म मलाई के लाग्छ भन्दाखेरि अधिवेशनको हलसम्म जाँदाखेरि यो अधिवेशनबाट सर्वसम्मत नै नेतृत्व चयन हुन्छ भन्ने मलाई लाग्छ होइन किनकि पार्टीभित्रको अघि नै मैले भने पार्टीभित्रको एउटा आन्तरिक मूल्याङ्कनको मापदण्ड छ सर्वसम्मत हुन दिन्छन् किनकि हामी प्रतिस्पर्धीहरूका बिचमा पनि अरूले नदिने कुरा होइन हामी प्रतिस्पर्धी क्षमागत राजनीति हुन्छ कि युवराजी अहिले रूपन्देहीमा हामीले हेर्दाखेरि पार्टीभित्र त्यस्तो क्षमाको राजनीति म देख्दै छैनौँ होइन बाहिर कसले कहाँनिर जोड्यो त्यो एउटा पक्ष हो तर आज हामी के देख्दैछौँ भने विचारमा हाम्रो भिन्नता छैन मूल लिडरसिपमा हाम्रो भिन्नता छ त्यो पनि कुरा छैन जब हामी हिँड्ने बाटो एउटै हो हाम्रो दृष्टिकोण एउटै हो हामीले लागू गर्ने कार्यक्रम एउटै हो भने यहाँ क्षमागत राजनीति हुन जरुरी भएन त्यसकारण हामी आफै पनि जो प्रतिस्पर्धी छौँ प्रतिस्पर्धीहरूका बिचमा बसेर पनि हामी सहकार्य गर्ने छलफल गर्ने राजनीतिलाई कसरी लैजाने बहस गर्ने र यसलाई सर्वसम्मत बनाउनका लागि हामी आफै पनि प्रयत्न गर्छौँ अनि हामी आफैबाट भएन भने हाम्रो गार्जियनको सिपको रूपमा हाम्रा लिडरहरू हुनुहुन्छ केन्द्रीय उपाध्यक्ष केन्द्रीय सचिव पोलिट ब्युरो सदस्यहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो अभिभावकीय भूमिका निर्वाह गर्नुहुन्छ र मलाई के लाग्छ भने लगभग 70-80% यो चाहिँ के सम्भावना छ भने सर्वसम्मत हुने सम्भावना छ कदम कदाचित भएन भने पनि हामी आफ्ना एजेन्डाहरू भनेको हाम्रा साङ्गठनिक जीवनलाई कसरी पुनर्व्यवस्थित गर्न खोज्दैछौँ त भन्ने हाम्रो राजनीतिक एजेन्डा त अर्को सबैको एउटै हो यो कुरामा हामीले कार्यकर्ताका बिचमा प्रतिनिधिका बिचमा आफ्ना अभिमतहरू राख्छौँ मैत्रीपूर्ण प्रतिस्पर्धा गर्छौँ हार्दिकतापूर्वक जसले जित्छ त्यसले चाहिँ सङ्गठन सञ्चालन गर्छ जसले उपविजेता हुने अवसर हुन्छ त्यसले पनि पार्टीको कुनै जिम्मेवारीमा रहेर फेरि पनि पार्टीलाई एकताबद्ध तपाईँलाई पार्टीले हेर्ने दृष्टिकोण रहेछ कि मैले बुझ्दाखेरि युवराज सङ्गठन चुस्त र दुरुस्त भन्दा पनि बौद्धिक क्षमतातर्फ उपयुक्त पात्र हो भनेर हेर्दा रहेछ
होला तर बौद्धिक कार्य सम्पादन गर्नका निम्ति मेरो कुरा चाहिँ कस्तो हो भन्दाखेरि अघि नै तपाईँले सुरुमा भन्नुभएको थियो कि विचार बौद्धिकता र सङ्गठनलाई जोड्दा मात्रै त आउटपुट आउने हो होइन हामीले र मेटेरियललाई एउटा प्रोसेसमा मेसिनमा हाले बिसिन तयारी वस्तु निस्कन्छ र मेटेरियललाई प्रोसेसमा हालेनौँ भने तयारी वस्तु निस्कन्छ कि निस्कँदैन निस्कँदैन त्यस कारणले त्यो बौद्धिकतालाई राजनीतिमा प्रोसेसिङ गरेर निकाल्दाखेरि राम्रो वस्तु निस्कन्छ भनेर नै म यहाँ अहिले सचेको दावेदार गरेको करिब अन्त्यमा छौँ बुद्ध समुदाय टेलिभिजन मार्फत हामीलाई सामाजिक सञ्जालको माध्यमबाट होस् या टिभीको माध्यमबाट होस् संसारभरि हेरिराख्नु भएको छ निचोडमा तपाईँ एकातर्फ एकजना युवा अर्कोतर्फ नेपालको राजनीतिक अवस्था र अहिले जुन स्थितिमा यो देश छ नि विविध विषयसँग जोड्दै तपाईँहरूको अधिवेशनलाई जोड्दै निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ सबभन्दा पहिला त तपाईँ प्राविधिक मित्र र यो बुद्ध टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु आज राजनीति राजनीतिक नेतृत्वप्रति विभिन्न ढङ्गले प्रश्नहरू उठेका छन् त्यो प्रश्नलाई अनदेखा गरेर नजरअन्दाज गरेर आजको राजनीतिलाई हामीले अगाडि बढाउन सक्दैनौँ ती प्रश्नहरूलाई गहिरो ढङ्गले सुन्ने बुझ्ने र तर्क र तथ्ययुक्त ढङ्गले नै त्यसको जवाब दिने हामीले प्रयत्न गर्नुपर्छ आजको युवा नेतृत्वको यो मुख्य कार्यभार हो भन्ने मलाई लाग्छ जहाँसम्म पार्टीको रूपन्देही जिल्लाको यो जुन अधिवेशनको सन्दर्भ छ मूलत लोकतन्त्रलाई बलियो बनाउनका लागि यहाँका मुख्य राजनीतिक शक्तिहरूको बिचको आन्तरिक लोकतन्त्र त्यहाँका लिडरसिपहरूको विचार दृष्टिकोण र जनताप्रतिको समर्पित भावना बलियो भयो भने मात्रै हामीले लोकतन्त्र बचाउने हो बचाउन सकिन्छ लोकतन्त्रलाई ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ र त्यसमा पनि नेकपा एमाले त्यस्तै नेपाली काङ्ग्रेस पनि यो देशका लोकतन्त्रको जगेर्ना गर्ने लोकतन्त्रको अभ्यास गर्ने मुलुकलाई लोकतान्त्रिक चरित्रका साथ अगाडि बढाउने राजनीतिक शक्ति हुन् यी सबै शक्तिमा नेकपा एमाले लगायत सबै शक्तिमा अब कार्यक्षमताका आधारमा सृजनशीलताका आधारमा योग्यताका आधारमा जनतासँग विकासलाई जनतासँग विचारलाई जनतासँग नीतिलाई र समग्र राजनीतिलाई जनसेवामा समर्पित गर्ने नेतृत्व जरुरी छ त्यही खालको नेतृत्व नै हामीले रूपन्देही जिल्लाको यो दसौँ जिल्ला अधिवेशनबाट निर्वाचित गर्नेछौँ यो फोरम मेरा कुरा राख्नका लागि यहाँले जुन उपलब्ध गराउनुभयो यसका लागि फेरि पनि धन्यवाद दिन चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद अब सचिव भइसकेपछि फेरि संवाद गराउँला हुन्छ धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले रूपन्देही जिल्ला स्कुल विभाग प्रमुख र अब हुने अधिवेशनमा सचिवका दावेदार युवा व्यक्तित्व युवराज घिमिरेसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार।